प्रमुख महोदय सुलभ कर्जा प्रवाह गरी निम्नवर्गीय मानिसलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यका साथ लघुवित्त र सहकारीको अवधारणा ल्याइएको थियो यसबाट केही हदसम्म वित्तीय कारोबार आम मानिसको पहुँचमा पुगेको देख्न सकिन्छ तर अत्याधिक मुनाफा आर्जनको निकृष्ट उद्देश्य राख्ने कतिपय लघुवित्त र सहकारी संस्था मार्फत निम्नवर्गीय मानिसलाई ऋणमाथि ऋण बोकाएर रसातलमै पुर्याउने काम भइरहेको छ देशको खस्किँदो अर्थतन्त्र बेरोजगारी र महँगीका कारण आम मानिसमा बढ्दो मात्रामा आम मानिस बढ्दो मात्रामा ऋण लिन बाध्य छन् र यही बाध्यताको लाभ उठाउँदै साउकरहरू घर घरमै गएर बिनाधितो ऋणको प्रलोभन देखाएर आर्थिक शोषण गरिरहेका र कतिपय ऋणको तनाव सहन नसकेर आत्महत्या गरेका समाचारहरू पनि बारम्बार आइरहेका छन् ऋण तिर्नै नसक्ने एउटै व्यक्तिलाई पनि दर्जनौ संस्थाले ऋण दिइरहेको पाइएको छ राष्ट्र बैङ्कले सहकारी र लघुवित्त संस्था मार्फत कडा रूपमा नियमन र कारवाही गर्नुपर्छ यदि राष्ट्र ब्याङ्क आफैले नियमन गर्न नसक्ने भए नियमनकारी माननीय सभामुख महोदय गेसो आन्दोलनको दौरान बेलायती सेनाका गोर्खा गोर्खालीहरूलाई अधिकार दिलाउने क्रममा नेपाल सरकार बेलायती शासनको मतियार बनेर नेपालको सर्वम सत्ता नेपाल र नेपाली जनतामाथि के कस्ता अपराध षड्यन्त्रहरू गरेका रहेछन् मैले थाहा पाएको सत्य तथ्य प्रस्तुत गरेको छु यसलाई सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सामान्य सभामुख महोदय बर्दिया जिल्लाको सदरमुकाम गुलेरियालाई बाह्र बर्दिया नगरपालिका हुँदै राजमार्गसम्म जोड्ने बबई नदीमा बन्दै गरेको जबदीघाटको पुल धेरै वर्षदेखि अल्पत्र अवस्थामा छ निर्माणाधीन अवस्थामै भत्किएको यो पुल आम बर्दियावासीका बिचमा राज्य संयन्त्रको चरम लापरवाहीको नमुना बनेको छ जति कराए पनि कोही सुन्दैन स्वाभाविक महोदय जनतासँग कसैलाई मतलब नै छैन जनताले साह्रै दुःख र शास्ति पाएका छन् कुनै एउटा पुल दसौँ वर्षसम्म पनि अल्पत्र पर्न हुन्छ स्वाभाविक महोदय स्वाभाविक महोदय हुँदैन कसैले भन्दैन काम कसैले गर्दैन यो कस्तो स्थिति पछाडि हामीले दोषीमाथि कारवाही होस् र तत्काल नयाँ पुल निर्माणको ठेका व्यवस्थाको लागि नेपाल सरकारको ध्यान आकर्षण सर होस् धन्यवाद हामीलाई निर्वाचित गर्ने सम्पूर्ण मतदाताहरूमा हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु नेपाली जनताले हामीलाई मतदान गरेर केवल निर्वाचित गरेका मात्रै होइनन् सहमुख महोदय देश र जनताको हित सुशासन र समृद्धिको लागि काम गर्नको लागि उहाँहरूमा अन्तर्नित रहेको सार्वभौम सत्ता र रा, राजकीय सत्ता हामी मार्फत यस सदनमा हस्तान्तरित गरेका छन् यसको सन्दर्भमा म जनताको त्यो आकाङ्क्षालाई पुरा गर्न आफ्नो क्षमताले भएसम्म क्रियाशील रहने आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु सभामुख महोदय साथै सम्पूर्ण मानिय सदस्यज्यूहरू सम्माननीय सभामुखज्यू उपसभामुखज्यू सम्मान्य प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै जनताको चा सम्माननीय सभामुख महोदय नेपालको संविधानको धारा दुई सय सतासीमा भाषा आयोग सम्बन्धी व्यवस्था छ त्यस अनुसार नेपाल सरकारले दुई हजार उनासी असार एक्काइस गते पाँचजना आयुक्तहरू नियुक्ति गरेका गरे गरेको छ तर आजसम्म विडम्बना के भएको छ भने ती पाँचजना आयुक्तहरू अमृत योजन योन्जन, योन्जन मातृका पोखरेल कृष्ण पराजुली गोपालजी प्रसाद थारव डाक्टर अमर गिरी उहाँहरू पाँचजनाले अहिलेसम्म नियुक्ति पत्रमा उल्लेख भएअनुसार नेपालको संविधानमा व्यवस्था भएको आयोग कुनै पनि संवैधानिक आयोगका सदस्यहरू स्वसरह पाउने भनिएको सेवा सुविधा केही पनि पाएका छैनन् सम्माननीय सभामुख महोदय सम्मान्य सभामुख महोदय शान्ति प्रक्रियाका बाँकी कामलाई तीव्रताका साथ अगाडि बढाउन र बेपत्ता योद्धाहरू अहिलेसम्म पनि सार्वजनिक भइरहेका छैनन् बेपत्ता परिवारका पीडालाई ध्यान दिएर यो काम अविलम्ब अगाडि बढाउनको लागि म सरकारको सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर सात स्थित च्याङ्ली टारमा कृषि आङ्गिक क्याम्पस सञ्चालनको लागि धेरै पहिलेदेखि निर्णय भएको थियो अहिलेसम्म पनि त्यो सञ्चालनमा आएको छैन अविलम्ब त्यसको सञ्चालनको लागि म मा सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु सरकारको यसको साथसाथै गोरखकाली रबर उद्योग हेटोँडा कपडा उद्योग बुटवल धाउ कारखाना लगायतका रुग्ण रुग्नण्योगहरूलाई सञ्चालन गरेर हाम्रो आयातलाई अलिकति भन्